हजुरको नाम पर्यो? नरबहादुर घलेजी लगायत सम्पूर्णले आफ्नो आफ्नो नाम स्मरण गर्नु होला। उहाँहरूको सबैको तिथिहरूको कुलको सबैको लागि हामीहरू 3 पल्ट हरे कृष्ण महामन्त्रले प्रार्थना गरेर उहाँहरूले धन्यवाद अर्पण गर्न चाहन्छौँ। जो यस्तो पवित्र कार्तिक महिनामा भगवान् दामोदरजीको दीपदान र साथै देउसी भैलो कार्यक्रम समापन भएको हामीहरूले जानकारी गराउँछौँ। 3 पल्ट हरे कृष्ण महामन्त्र उहाँहरूको लागि। त्यसै गरी हाम्रै आगामी दिनहरूमा पनि सम्झना गर्नुहुनेछ हजुरहरूका विभिन्न बर्थडे कार्यक्रम, एनिभर्सरी कार्यक्रम, पितृ कार्यक्रमहरूको लागि पनि हामीले भजन कीर्तन भगवत गीताका श्लोकहरू पाठ गरेर पितृहरूको लागि तृप्त गर्नको लागि योभन्दा राम्रो कलियुगमा कोही उपाय छैन होइन। अनि सबै यज्ञहरूको सार भनेको हरिनाम सङ्कीर्तन कलियुगको लागि हामीहरू सबै एकदम हरे कृष्णको कीर्तनको टिमहरू पनि हुनुहुन्छ। व्यवस्थित रूपमा हामीहरूले हजुरको आश्रममा आएर अथवा जहाँ पनि गर्न सकिन्छ। अहिले छोटो समयको भएको हुनाले हामीले 3 पल्ट हरे कृष्ण महामन्त्र भनेर आज कार्यक्रम समाप्त गर्छौँ। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण दस दिन आएको होइन सेलीमा।
संकीर्तन को जय। हरे नाम हरे नाम हरे नाम चलो नमस्ते नमस्ते ध्यान देते हैं। हरे नाम केवलम चलो नस्ते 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 आशीर्वाद लिनुपर्छ सबैजनाले। अनि हाम्रो माता शोभा माताजी हुनुहुन्छ, उहाँ पनि एकदमै शुद्ध भक्त हुनुहुन्छ। उहाँले एकादशी उपवास अनि भगवत गीताको दैनिक पाठ अनि सबै सम्पूर्ण हाम्रो धार्मिक कार्यक्रमहरूमा पनि उहाँले भाग लिनुहुन्छ। अनि स्वयं गोपी विशालले पनि यस्ता धार्मिक कार्यक्रमहरू हाम्रो हिन्दू धर्म लगायत सम्पूर्ण धार्मिक कार्यक्रममा उहाँले सहभागी गराएर सबैलाई हौसला प्रदान गर्नुहुन्छ। उहाँको परिवारको लागि सम्पूर्ण पितृ कुलहरूको उद्धार होस् भन्नका लागि र भगवानको असीम कृपा प्राप्त होस् भन्नका लागि श्री लक्ष्मीनारायण भगवान लक्ष्मी यो दीपावली महोत्सव भनेको स्वयं लक्ष्मीनारायण भगवानको उपासना र पूजा विधि भएको हुनाले स्वयं लक्ष्मी माता हाम्रो नारायण भगवान आशीर्वाद दिएर आध्यात्मिक तथा भौतिक उन्नतिको लागि 3 पल्ट हरे कृष्ण महामन्त्र जय श्री कृष्ण। हरे कृष्ण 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 Hare Krishna
Krishna, Hare Krishna, Hare Krishna, Hare Krishna, Hare Krishna, Hare Krishna, Yamuna Gopal. Oh, jai, jai, jai. Tapan. Berapa lama sampai सुन्दर भगवान राधे राधे गोविंद गोविंद राधे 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 गोविंद राधे मौलाई जाओ हरे कृष्ण पधारा परिवार हरे कृष्ण हे सुख शांति हरे कृष्ण हे समृद्धि हरे कृष्ण हरे कृष्ण हे कृष्ण कृपा हरे कृष्ण हरे कृष्ण प्राप्त हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे कृष्ण जाति हरे कृष्ण सबको कृपा हरे कृष्ण प्राप्त हरे कृष्ण हरे कृष्ण आज को प्रोग्राम हरे कृष्ण विसर्जन को हरे कृष्ण गलती भए हरे कृष्ण जय माने माग्छौ हरे कृष्ण जय माने माग्छौ हरे कृष्ण राधे राधे गोविंद गोविंद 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 राधे हरे कृष्ण
झिलमिलतिर जानु पर्थ्यो एकचोटि यार